ओम नमो भगवते वासुदेवाय। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। राधा दामोदर भगवान को जय हो। सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरुमा मेरो तर्फबाट जय श्री हरि जय श्री राधे अर्पण गर्न चाहन्छु। कार्तिक महात्म्य हामी श्रवण गरिरहेका छौं। अति पावन महिमाले युक्त भएको, महत्वले युक्त भएको कार्तिक महात्म्य, जो कार्तिक महिनामा व्रत गरेका कारणले गर्दा विष्णुदास नाम गरेका जो व्यक्ति हुनुहुन्थ्यो, ब्राह्मण देवता हुनुहुन्थ्यो, उहाँले सहसा मुक्ति प्राप्त गर्नुभयो। भगवानले साक्षात उहाँलाई दर्शन दिनुभयो। हामीले यो हिजो श्रवण गर्दै थियौं। जो चोल नाम गरेका राजाले ब्राह्मण देवतालाई चुनौती दिएका थिए कि तपाईले गरेको पूजा सर्वश्रेष्ठ छ कि तपाईले गरेको भक्ति सर्वश्रेष्ठ छ कि मैले गरेको पूजा सर्वश्रेष्ठ छ, मैले गरेको भक्ति सर्वश्रेष्ठ छ, अब थाहा हुन्छ भनेर यसरी चुनौती दिएका थिए। चोल नाम गरेका राजाले सम्पूर्ण ब्राह्मणहरूका बीचमा। तर के भयो त, अन्ततः सम्पूर्ण हीरा, सम्पूर्ण मोती मणिमाणिक्यहरू फिका भयो। के को ठाउँमा? सिर्फ तुलसी दलको ठाउँमा, तुलसी पत्ताको ठाउँमा, छेउमा। जो विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, विष्णुदास नाम गरेका ब्राह्मणले सिर्फ माघ महिनामा पनि भगवानको आराधना गर्दथे, माघ महिनामा पनि उठेर स्नान गर्दथे, माघ महात्म्य आदिलाई श्रवण गर्दथे, वैशाख महिनामा पनि वैशाख महात्म्य आदिलाई श्रवण गर्दथे। आफूले भक्तिभावपूर्वक भगवानको सेवा आराधना गर्दथे। केले गर्दथे? सिर्फ तुलसी मिसाइएको जलले, तुलसीको पत्ताले, तुलसीको मन्जरीले। हेर्नुहोस् त, जो विष्णुदास थिए नि, विष्णुदासले यसरी भगवानलाई प्राप्त गरेका थिए। भगवानका विष्णुदूतहरूले जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, पूर्व जन्ममा पछि उहाँ नै दशरथ राजा हुनुभएको थियो। उहाँकै घरमा भगवान श्री रामचन्द्रजी आउनुभएको थियो, श्रीहरि आउनुभएको थियो रामचन्द्रजीको रूपमा, भगवान श्री रामको रूपमा, र पृथ्वीको भारलाई हरण गर्नुभएको थियो। सम्पूर्ण असुरहरूबाट पृथ्वीलाई मुक्त बनाउनु भएको थियो। जति पनि दुष्ट असुरहरू थिए, रावण आदि गरिएका, कुम्भकर्ण आदि गरिएका, मरीच आदि गरिएका सम्पूर्ण जति पनि बडेमानका राक्षसहरू थिए, जसले धर्मलाई नष्ट गरिरहेका थिए, उनीहरूलाई चाहिँ यसरी भगवान श्री रामचन्द्रजीले सम्पूर्णलाई मुक्ति दिनुभयो भनौँ न। भगवानको हातबाट मर्नेवाला व्यक्ति अधोगति त पक्कै हुँदैन। हामीले शास्त्र आदिमा सुन्दै आइरहेका छौँ, कथा आदिमा सुन्दै आइरहेका छौँ कि चाहे द्वेष भावले होस्, चाहे मित्रवत हिसाबले होस्, चाहे छोरा बनाएर होस्, चाहे मित बनाएर होस्, चाहे शत्रु भावले नै किन नहोस्, जसरी एन केन प्रकारेण यदि भगवान प्रति जो व्यक्ति पनि जोडिरहन्छन्, भगवान प्रति समर्पित भइरहन्छन् भने उनीहरूको मुक्ति अवश्य पनि हुन्छ। तर भगवान प्रति समर्पित चाहिँ हुनु पर्यो जसरी पनि। हेर्नुहोस्, कार्तिक महिना आयो, कार्तिक महिनामा कार्तिक महात्म्य श्रवण गर्छौं। माघ महिना आयो, माघ महिनामा माघ महात्म्य श्रवण गर्छौं। सक्नेले व्रत लिन्छौं, नसक्नेले
हामीले श्रद्धा राख्छौँ, भगवानको सेवा गर्छौँ। वैशाख आयो, वैशाख महात्म्य श्रवण गर्छौँ। पुरुषोत्तम मास आयो, पुरुषोत्तम मासको व्रत कथा आदिलाई श्रवण गर्छौँ। एकादशी आयो, एकादशीको व्रत कथा हामीले श्रवण गर्छौँ। यस्ता विविध हाम्रा लागि सबै उत्सव पर्वै पर्व छन्। यो हाम्रै कल्याणका लागि हो। ओहो दर्शक एवं भक्तवृन्दहरू, त्यसैले हामीले यहाँबाट के बुझ्यौँ त हिजोको प्रसङ्गबाट भन्दा भक्ति नै सबैभन्दा ठुलो रहेछ, पदार्थ होइन रहेछ। भक्ति चाहियो भगवानलाई। त भगवानले भक्ति हेर्नुभयो। सबैभन्दा छिटो चोल नाम गरेका राजा भन्दा पनि विष्णुदास नाम गरेका जो ब्राह्मण देवता हुनुहुन्थ्यो उहाँसँग छिटो प्रसन्न बन्नुभयो। यदि चोल नाम गरेका राजाले पनि घमण्ड देखाएका थिएनन् भने र भगवानलाई हिरा मणि माणिक्य रत्न आदि मात्रै होइन, भगवानलाई चाहिँ शुद्ध भक्तिभावले तुलसीको मन्जरी मात्रै पनि चढाएका थिए भने यिनको कल्याण सबैभन्दा छिटो पनि हुन सक्थ्यो। तर पछि कल्याण भएन त? कल्याण भयो। कल्याण त जसरी पनि हुँदो रहेछ नि त। तर हामीले हार खानु भएन। भगवानको सेवामा हामी लागिराख्नु पर्यो। चाहे गुरुले चाहे आफैले गरेको कर्मले पनि हामी पार हुँदो रहेछौँ भन्ने कुरा हिजो हामीले श्रवण गरेका छौँ। जो मुद्गल नाम गरेका ऋषिलाई चोल नाम गरेका राजाले आचार्य बनाएर उहाँबाट चाहिँ दीक्षा लिएर यसरी विभिन्न यज्ञहरू गर्न थाल्नु भएको थियो जो चोल नाम गरेका राजाले। र अन्तिममा आफ्नो भक्तलाई पार पार्नका लागि मुद्गल ऋषिले आफ्नो टुप्पी नै उखाल्नु भयो। त्यस पछाडि भगवानले प्रसन्न भएर अब ब्राह्मणलाई कष्ट दिनु हुँदैन, किनभने ब्राह्मणको दोष छैन यहाँनिर। उनले अलिकति घमण्ड गरेका हुन्, तर उनमा पनि भक्ति त थियो। पदार्थद्वारा पनि भगवान त प्रसन्न त हुनुभयो, तर सबैभन्दा छिटो प्रसन्न चाहिँ भक्ति नै हेर्नु हुँदो रहेछ भगवानले। हामीले यो पनि बुझ्नु पर्यो। र अन्तिममा चोल नाम गरेका राजाले पनि मुक्ति चाहिँ पाए। अब धर्मदत्त नाम गरेका जो ब्राह्मण देवता हुनुहुन्थ्यो, विष्णुदूतहरूलाई सोध्नुहुन्छ धर्मदत्त नाम गरेका ब्राह्मण देवताले, जयस विजय शैव विष्णुर्द्वास्थौ श्रुतं मया किन्नु ताभ्यां पुरा चिरणं यस्मात् द्रुपधारिणौ। धर्मदत्त नाम गरेका ब्राह्मण देवताले विष्णुदूतहरूलाई सोध्नुभयो, जय र विजयले पूर्व जन्ममा यस्तो कुन कर्म गरेका थिए जसले गर्दा विष्णु भगवानको समान रूप धारण गरेर उहाँहरू द्वारपाल बन्न पुग्नुभयो। जो विष्णुदास हुनुहुन्थ्यो, जो चोल नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँहरू नै के बन्नुभयो त? अब जय र विजय बन्नुभयो नि त, भगवानप्रतिको भक्तिभाव र श्रद्धाद्वारा। अब यस्तो कुरा सुनिसकेपछि धर्मदत्त ब्राह्मणलाई त जिज्ञासा भयो, अरे यही जन्ममा मात्रै त यसरी भगवानले छिटो कल्याण नगर्नु पर्ने हो? पक्कै पनि गर्न पनि सक्नुहुन्छ हुन चाहिँ, तर पनि कुनै न कुनै जन्मको कर्मको फलीभूत यो हुन सक्छ, सुकृत पुण्यको उदय भएको हुनुपर्दछ भन्नुहोस् न भनेर यसरी धर्मदत्तले यसरी गणहरूलाई भगवानका दूतहरूलाई सोधिसकेपछि अगाडि गएर दूतहरूले भन्दछन्, तृण बिन्दोस्तु कन्यायां देवहूत्यां पुरा द्विजः कर्दमस्य तु दृष्टे स पुत्रौ द्वौ सम्बभूवतुः। गणहरूले भन्न लागेछन्, दूतहरूले प्राचीन कालमा तृण बिन्दुकी पुत्री देवहूतिबाट कर्दम ऋषिले हेर्दैखेरिमा सुन्दर दुई बालकहरू उत्पन्न भएका थिए, जसमा ज्येष्ठको नाम जय र कनिष्ठको नाम विजय थियो। उनै देवहूतिको गर्भबाट पछि योग धर्मका वेत्ताहरूमा अग्रणी कपिल देवजीको पनि जन्म भयो। जय र विजय सदैव भगवान विष्णुको भक्तिमा तत्पर रहन्थे तथा सम्पूर्ण इन्द्रियहरूको कार्यलाई विष्णु भगवानमा लगाउनेवाला थिए। यिनीहरू अत्यन्त ठुला धर्मात्मा पनि थिए। को जय र विजय। हेर्नुहोस् है, यहाँ दुवै नित्य प्रति अष्टाक्षर मन्त्रको जप तथा विष्णु भगवानको व्रत गर्नेवाला थिए। यी दुवैलाई सदैव
पूजाको समयमा विष्णु भगवानले दर्शन दिनुहुन्थ्यो। जहिल्यै पनि पूजाको समयमा दर्शन दिनुहुन्थ्यो अरे। कुनै समयमा राजाले बोलाउँदा यज्ञ कर्ममा प्रवीण देवर्षि गणहरूबाट पूजित ती दुवै यज्ञमा गए। त्यस यज्ञमा जय ब्रह्मा र विजय याचक भए र यज्ञको विधिपूर्वक समापन पनि उनीहरूले गरे। त्यस पछाडि जो मरुत राजाले तिनीहरूलाई यज्ञन्त स्नान अववृद्ध, जसलाई स्नान भनिन्छ, यो गरिसकेपछि धेरै द्रव्यहरू पनि दिएका थिए। मरुत नाम गरेका राजा कहाँ गएर यज्ञ गराएका थिए जय र विजयले। त्यस पछाडि यज्ञको दक्षिणा जय र विजयले चाहिँ लिएर आफ्नो आश्रममा गएछन्। भगवान विष्णुको अलग अलग पूजा गर्न र प्रसन्न गर्नका लागि द्रव्यको विभाजन गर्दा आपसमा उनीहरूमा स्पर्धा हुन गएछ। थोरै अलिकति लोभ भए जस्तो भयो कि विभाजनमा, नि धनको विभाजनमा। जयले भने दुवैको समान भाग गर, विजयले भने जति जसलाई मिलेको छ त्यति नै त्यसको हुन्छ भनेर भन्न लागेछन्। विजयले चाहिँ जसलाई जति मिलेको छ नि त्यो हुन्छ, उनलाई अलिकति ज्यादा भाग मिलेको रहेछ नि। अब हेर्नुहोस् है, अनि क्षुब्ध भएर क्रोधित भएर चाहिँ जो जयले विजयलाई श्राप दिएछ, एकदमै जयले विजयलाई श्राप दिए, त धन लिएर दिन जान्दैनस्, त्यसैले ग्राह बन। त त्यस श्रापलाई अंगीकार गरेर विजयले जयलाई पनि श्राप दिएछ। त्यस पछाडि तैँले मत भ्रान्त भएर मलाई श्राप दिइस्, त्यसैले त पनि हात्ती बन। ल, एकजनाले हात्ती, एकजनाले अब ग्राह। त्यस पछाडि नित्य पूजाको समयमा आउनु भएको भगवान विष्णुसँग श्रापको वृत्तान्तलाई भनेर श्राप मोचनको उपाय सोधे। जय र विजयले भने, हे देव, हामी दुवै हजुरका भक्त हौं, ग्राह र हात्तीको योनिमा कसरी जान सक्छौं? हे कृपा सागर, हाम्रो यस श्रापबाट उद्धार गर्नुहोस् भनेर यसरी उनीहरूले बिन्ती गरेछन्। त्यस पछाडि विष्णु भगवानले भन्नुभयो, मेरा भक्तहरूको वाणी कहिल्यै पनि असत्य हुँदैन, मैले पनि त्यसलाई अन्यथा गर्न सक्दिनँ। भक्तहरूको वाणीलाई मैले पनि काट्न सक्दिनँ। पूर्व कालमा भक्त प्रहलादको वाक्यले म स्तम्भबाट प्रकट भएँ। जो भक्त प्रहलाद थिए, प्रहलादले सबै कणकणमा भगवान हुनुहुन्छ, जहीँ पनि भगवान हुनुहुन्छ भनेर आफ्ना पिता जो हिरण्यकश्यपु थिए, हिरण्यकश्यपुलाई भनेका थिए। हिरण्यकश्यपुले आफ्नै छोरालाई मार्नका लागि गदा उठाएको थियो। त्यतिखेर म साक्षात नृसिंह बनेर आएको थिएँ र उसको रक्षा गरेको थिएँ। अरू राजा अम्बरीशको भनाइले 10 अवतार लिनु पर्यो मैले, अतः तिमीहरू आफैले दिएको श्रापलाई भोगेर मेरो नित्य लोकलाई प्राप्त गर्नेछौ। श्राप त भोग्नै पर्छ, तिमीहरूको श्रापलाई म पनि किन काट्ने, कसरी काट्ने, म पनि काट्न सक्दिनँ। यति भनेर भगवान तुरुन्त विष्णु भगवान अन्तर्ध्यान हुनुभएछ। अब त्यस पछाडि गणहरूले भन्दैछन्, धर्मदत्त नाम गरेका ब्राह्मण देवतालाई के भन्छन् त, जो भगवान विष्णुका दूतहरू हुनुहुन्छ। ततस्तौ ग्राह मातंगा वभूतां गण्डकी तटे जाति स्मरौ च तद्युन्यामपि विष्णुव्रते स्थितौ। ती दुवै त्यस पछाडि गण्डकी नदीको तटमा ग्राह र हात्ती भए। जाति स्मरण भएको हुनाले, यानि कि उनीहरूलाई पूर्व जन्मको स्मरण भएका हुनाले योनिमा पनि विष्णु भगवानको व्रत नियमपूर्वक उनीहरूले गर्दथे। कुनै दिन कार्तिक महिनामा त्यो हात्ती स्नान गर्न गण्डकी नदीमा गयो। तब पूर्वको सापको कारण स्मरण गर्दै श्रापको जो रिस थियो, क्रोध थियो ग्राहले हात्तीलाई पकड्न पुगेछ। ग्राहले यसरी पकडिसकेपछि हात्तीले विष्णु भगवानको स्मरण गर्यो। यतिकैमा शङ्ख चक्र गदाधारी जो भगवान विष्णु हुनुहुन्थ्यो त्यहाँबाट प्रकट हुनुभयो। तब ती दुवै ग्राह र गजलाई आफ्नो सुदर्शन चक्रद्वारा उद्धार गरेर आफ्नो समान रूप दिनुभयो। विष्णु भगवानले वैकुण्ठ लिएर जानुभयो। त्यस पछाडि जो ग्राह बनेका थिए र जो हात्ती बनेका थिए, जय र विजय। त्यसै दिनबाट त्यस स्थानको नाम हरिक्षेत्र भन्ने प्रसिद्ध भयो। चक्रको
दर्शनले गर्दा त्यहाँका ढुङ्गाहरू पनि चिन्हित भए। तिनै दुईजना जय र विजय नामले लोकमा प्रसिद्ध भए। हे द्विज, तिमीले विष्णु भगवानका प्रिय द्वारपालहरूको विषयमा जो प्रश्न गरेका थियौ त्यो हामीले भन्यौँ। यसै कारणले हे धर्मज्ञ, तपाईँ पनि ईर्ष्या र द्वेषलाई छाडेर नित्य विष्णु भगवानको व्रत गर्नुहोस्। जगतका सबै जीवहरूमा समदृष्टि राख्नुहोस्। तुला र मकर अनि मेष सङ्क्रान्तिमा नित्य प्रातःकालमा स्नान गर्नुहोस्। हेर्नुहोस् है, जस्तै हामीले तुला भन्छौँ, तुलाको सङ्क्रान्ति भनेको कार्तिक महिना भयो। मकरको सङ्क्रान्ति भनेको जस्तै मकर राशिमा सूर्य जाँदाखेरि चाहिँ माघ महिना भयो। अनि मेषको सङ्क्रान्ति भनेको मेष राशिमा चाहिँ सूर्य जाँदा वैशाख महिना भयो। भगवान विष्णुका दूतहरूले जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो उहाँलाई बताउनु भएछ नि यसरी, तपाईँले पनि यसरी स्नान गर्नुहोस्। वैशाखमा, माघमा, कार्तिकमा स्नान गर्नुहोस्। प्रातःकालमा उठेर र व्रत बस्न सके व्रत पनि बस्नुहोस्। व्रत कथा महात्म्यलाई श्रवण गर्नुहोस्। एकादशीको व्रतमा निष्ठा राखेर तपाईँले तुलसीको वनको रक्षा गर्नुहोस्। ब्राह्मणलाई अथवा कोही गरिब दीनदुखी आदिलाई अथवा कोही पनि साधु सन्त आदिलाई सदैव तपाईँले सेवा गर्न सक्नुहुन्छ। यसरी तपाईँले अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र त्यो महिनामा जस्तै मसुरको दाल भनिन्छ, मसुरको दाल अनि कुर्म, लहरे केही सागहरू, बैगुनको त्याग गर त्यो महिनामा। हे धर्मदत्त, यसै गरी तिमी पनि शरीरलाई छोडिसकेपछि अवश्य पनि भगवानको परम पवित्र धाममा हाम्रो समान गति तिमीले पाउनेछौ। तिमीले यदि कर्म चाहिँ गर्नुपर्छ नि, फेरि यदि गर्दैनौ भने भन्न सकिँदैन। त्यसैले हामी प्रसन्न भएर यसरी दर्शन दिएका छौँ। अब तपाईँलाई हामीले ज्ञान पनि दिएका छौँ। यो ज्ञानलाई अंगीकार गरेर पालन गरेर अगाडि बढ्नुहोस्। विष्णु भगवानलाई प्रसन्न गर्नेवाला तपाईँले बाल्यकालबाट गरेको यस व्रत कार्तिक व्रतभन्दा पनि श्रेष्ठ तीर्थ, दान, यज्ञ कुनै पनि छैन। जुन तपाईँले कार्तिक महिनामा गर्नुभएको छ नि, बाल्यकालदेखि यो कार्तिक महिनाभन्दा श्रेष्ठ अरू कुनै पनि दान न दान छ न कुनै यज्ञ छ। त्यस्तो महत्त्वपूर्ण कार्तिक व्रत तपाईँले गर्नुभएको छ। हे विप्र, तपाईँ धन्य हुनुहुन्छ, किनकि तपाईँले जगद्गुरु विष्णु भगवानलाई प्रसन्न गर्नेवाला व्रत गर्नुभएको छ। जुन व्रतको आधा फल मात्रले पनि जो यो कलहा थी, कृत्या थी, राक्षसी थी, यसले वैकुण्ठ धाम प्राप्त गरी अब यसलाई हामीले वैकुण्ठ धाम लाँदैछौँ। तपाईँले पनि अब अन्य पुण्यहरू गर्दै अगाडि बढ्नुहोस् भनेर यसरी जो भगवान विष्णुका दूतहरू हुनुहुन्थ्यो, भगवान विष्णुका दूतहरूले यसरी भन्नुभएछ। धर्मदत्त नाम गरेका ब्राह्मणलाई नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ पृथु महाराजजीलाई। यस्तो प्रकारले धर्मदत्तलाई उपदेश दिएर कलहा सहित विमानमा बसेर दुवै जो भगवानका दूतहरू हुनुहुन्थ्यो र जो कलहा राक्षसी थिए, यिनीहरू अब विष्णु लोकतिर जान लागे अरे। धर्मदत्त पनि यिनीहरूको कुरामा विश्वास गरेर जो भगवानका दूतहरू थिए, भगवानका दूतहरूको कुरालाई विश्वास गरेर विष्णु भगवानको व्रतमा तल्लीन भए र व्रत गर्दै गए। यसरी व्रत गर्दै जाने क्रममा धेरै समय व्यतीत भएर गयो। उनी अब बुढो अवस्थामा पनि पुगे, अवस्था पनि अलिकति वृद्ध हुँदै गयो र शरीर पनि पछाडि गएर छुटिसकेपछि दुवै पत्नीहरूको साथमा चाहिँ दुई पत्नी रहेछन्। यी धर्मदत्त नाम गरेका ब्राह्मणका दुई पत्नीकै साथमा चाहिँ यसरी उनी विष्णुलोक गए भनेर यसरी नारदजीले पृथु महाराजजीलाई यो कथा श्रवण गराउनु भयो। प्राचीन कालको यस इतिहासलाई, जुन यो इतिहास मैले भने नि हे राजन, यो इतिहासलाई मात्रै पनि कसैले सुन्दछ, यदि कसैलाई सुनाउँछ भने उसले सहसा भगवानको कृपा प्राप्त गर्न सक्दछ, भगवानको नजिक उसले जान पाउँदछ। यसमा कुनै संशय छैन। इतिहास मिमं पुरा भवं श्रीरुते
श्रावयते च यः पुमान् हरिसन्निधिकारिणीं मतिं लभते सत्कृपया जगद्गुरोः। जगद्गुरोः, जगतका जो गुरु हुनुहुन्छ भगवान् श्री हरि नारायणको नजिकमा जसले यो कथा मात्रै श्रवण गराउँदछ र जसले यो कथा मात्रै श्रवण गर्दछ, अरू केही पनि होइन। हेर्नुहोस्, यदि मात्रै गर्दछ भने पनि भगवानको सान्निध्यता उसले प्राप्त गर्न सक्दछ। हो दर्शक एवं भक्तवृन्दहरू, हजुरहरू जतिले हेर्दै हुनुहुन्छ आस्था श्रद्धा र भक्तिका साथमा हेर्दै हुनुहुन्छ अवश्य पनि। र मैले पनि यसो आधी घन्टा, अब कति टाइम हुन्छ त्यति आफूले त पाठ गरिन्थ्यो, आफूले त पढिन्थ्यो, अब आफूले पढ्दाखेरि हजुरहरूलाई पनि होस् न त भन्ने हिसाबले हजुरहरूलाई मैले श्रवण गराउँदैछु। आजको प्रसङ्ग हजुरहरू समक्षमा यति नै मैले राखेँ। अरू भोलि यहाँबाट उता हजुरहरूले श्रवण गर्न पाउनु नै हुनेछ। श्रवण गर्दै अगाडि बढ्नुहोला। जय जय श्री पद्म पुराणे श्री कृष्ण सत्य संवादे कार्तिक महात्म्य त्रयोविंशोऽध्यायः। आजको भागबाट बिदा दिनुहोस्। जय श्री